चाहिँ आज गाई साइज नदिने गर्छ। हामी चाहिँ आज कहाँ जान्ला अरे तारी भिड जानु लाग्यो होइन सर। This is me. This is हामी यहाँबाट किन लानु पर्दा के तारी भिड माथि जाँदैछौँ आज घुम्नलाई। यसको नाम चाहिँ पवन टाउन हो। अनि चाहिँ हामी यो कहाँ आयो भन्दाखेरि ठ्याक्क बाँडेपाखा यता अब मान्छेहरू टन्नै आइरहेको हेलमेट चाहिँ लाउनुपर्छ भन्नुपर्छ यस्ताहरूलाई होइन। बाटो चाहिँ जता नि यस्तै हो है गडाङगुडुङ यतातिर नि ह्यान्डलले निस्केला जस्तो चाहिँ वाट्टै ह्यान्डल निक्लेला जस्तो त नि निस्किने बेला त्यो चाहिँ तारीहरू माथि उता त्यो डाँडा यता चाहिँ हरियाली नै छ है जोस्। एक बक्सा लाने भन्ने भन्नुपर्छ। आज हामी चाहिँ एक बक्सा बियर लाने विचारमा छौँ है। यता चाहिँ हरियाली नै छ है जोस्। एक बक्सा लाने भन्ने भन्नुपर्छ। आज हामी चाहिँ एक बक्सा बियर लाने विचारमा छौँ है। यता चाहिँ हरियाली नै छ है जोस्। एक बक्सा लाने भन्ने भन्नुपर्छ। आज हामी चाहिँ एक बक्सा बियर लाने विचारमा छौँ है। हामी चाहिँ तारी भित्रतिर जाँदैछौँ। एक कार्टुन गोर्खा बियर छ। हामी 4 जना छौँ। आज चाहिँ अलिकति बियर खानु मन लाग्यो भएर साथीभाइहरूसँग यसो बसेर होइन। प्रधान सेनापतिको घर यो प्रधान सेनापतिको घर रहेछ आर्मीको पूर्णचन्द्र थापा। त्यही हो दुःख गरेर माथि पुगेर भ्यू हेर्न छुट्टै मजा छ नि होइन। दुःख अरे के को दुःख यो दुःख हो यो दुःखै हो नि यो दुःख गरेर होइन माथि पुगेर भ्यू हेर्न छुट्टै रमाइलो हुन्छ नि। हाम्रो साथीहरू चाहिँ 2 जना हामी यहाँ 2 जना छौँ। भागमा 12वटा बियर छ। भागमा कतिवटा पर्छ 4-4 8 4वटा त बढी भयो गाडी 3-3वटा पर्छ। 3-3वटा चाहिँ पर्छ। 4वटा त एउटालाई पुग्दैन यहाँ 3 जनालाई मात्र। मलाई नगर्ने हो क्या? मलाई त गने हो। भ्यू चाहिँ अब जो यहाँ बढै देखिन्छ। अहिले चाहिँ जो सबको हातमा मोबाइल हुन्छ। हाम्रो वृद्ध आमाको हातमा पनि मोबाइल रहेछ। ओ स्कुटर एकान्त ठाउँमा छ यार। पक्कै पनि डाल्नु खोज्छ। काला हामी चाहिँ बाँडेपाखाको टपमा आइपुग्यो। यसलाई चाहिँ बाँडेपाखा भन्छ है। कति मान्छेलाई थाहा छैन। त्यसको तल चाहिँ वासिक भन्छ। बाँडेपाखा भने चाहिँ पाखाहरूलाई भन्छ। यो चाहिँ नारायण बुढा नीलकण्ठको एरिया पर्छ। यो पनि बुढा नीलकण्ठ नगरपालिकाको। तारी भिड चाहिँ माथि नै हो खास गरी। आज हामी तारी भिड जान्छौँ कि बिचतिरै बस्छौँ? हामी तारी भिड जान्छौँ कि बिचतिरै बस्छौँ? बिचतिर कहाँ बस्छ नि? मासतिर गएर आउँदा त फेरि 12-12वटा बियर धोका त्यसलाई नि त अनि आउनु सकिला त।
सिधै ओह्रालो छ नि। त्यसमा पनि अब हल्का यस्तो भिडियो बनाएर अपलोड गरिदिउँ भनेर हो होइन। हाम्रो पनि यस्तो ठाउँहरूलाई प्रमोट गर्न मन लाग्यो मलाई पनि। हाम्रो पनि ठाउँहरू छ होइन, भन्दा माथिको ठाउँहरू हो प्रमोट गर्न मन लाग्यो। खासै भ्लग माइन्ड त्यस्तो थिएन, बटल छ। अब यो अब अहिले एडभान्स टेक्नोलोजीहरू आएको नि त, अब हाम्रो यही मार्फत कतिजनाले देख्नु हुँदैन, अब देख्नु भएको यही मार्फत देख्नु हुनेहरू आउनु होला नि त। यस्तो ग्रिनरी कहाँ पाउँछ भने, पाउँदैन नि काठमाडौँ। बिस्तारै भाइ बिस्तारै पार्लास पर्छ। यहाँबाट चाहिँ अब यस्तो कभर देखिन्छ कि है, यहाँ तलपट्टि कालिज फार्म पनि छ। अब यता वेलकम टु द जङ्गल, झिक झिक झिक, वेलकम टु द जङ्गल। यतातिर पनि यस्तै बाटो छ। सरकारहरू त अब यस्तै हो, सरकारहरूले कहिले बाटो ए ल है ल ल ल ल ल ल ल हामी चाहिँ अब तपाईँलाई पुग्यो। यो चाहिँ अब तारभिर जाने बाटो हो। हेर्दै जाउँ हामी, माथि नै पुग्छौँ कि तलतिरै अल्छी लगाएर बस्छौँ होइन। बियर छ, अल्छी पनि पक्कै लाग्छ होला। इन्टरटेनमेन्ट पनि सुरु हुँदैछ अब बिस्तारै होइन, किनभने यस्तो दुःख गरेर माथि पुगेर भिडियो हेर्नु नै बेग्लै मजा छ। यस्तो छ हाम्रो, हामी अब रेन्ज रोभर चढ्न त सक्दैनौँ होइन, तर हामी यो ठाउँलाई प्रमोट त गर्न सक्छौँ होइन। त्यही हो, त्यही भएर हामीसँग यत्रो एडभान्स टेक्नोलोजीहरू छ, मोबाइल हुन्छ यताउता होइन। अहिले त झन् के आइसक्यो। यही मार्फत चाहिँ हामी होइन हाम्रो ठाउँलाई प्रमोट गर्छौँ, हाम्रो ठाउँमा के पुगेको छैन त्यो देखाउँछौँ। यस्तो बाटो छ होइन, यस्तो बाटोहरू छ पुरै। अनि झ्याङझ्याङ घुमौँ है, जो ओर्लिन पऱ्यो भने झन् गाह्रो हुन्छ है। आउँदै होला होइन। अहिले चाहिँ हामी एकछिन रेस्ट गर्दै गयो होइन पवन यहाँ। जस के आजको हाम्रो प्लान चाहिँ के छ खास गरी? बियर खाने, चिया पुग्ने, अनि हल्लिँदै स्कुटर सिधै तल झारिदिने हो आज। दायाँ बायाँ केही नसोच्ने, त्यही हो। जस हामी कहाँ जाने त अब यसपछि चाहिँ? अब झ्यापले कता पुऱ्याउँछ हामीलाई होइन, हाम्रो झ्यापले पुऱ्याउँछ हामीलाई। हामी जाने भन्दा नि हाम्रो झ्यापले पुऱ्याउँछ है। त केटाहरू त आउँदैन त, झरै क्या त्यो त झर्दै आइरहेको छ। जस उनीहरू चाहिँ त्यो तलको बाटोमा होला है, यो देखिरहेको थोरै ठाउँमा। हामी चाहिँ एकछिन यहाँ आयो, यो यसरी फोहोर फालेको छ होइन। यो तपाईँहरू आफू त राम्रोसँग बस्नुहुन्न, एनिमललाई पनि अलिकति डिस्टर्ब चाहिँ नगरिदिनु होला भन्छ। यो यस्तो फोहोर यस्तो रुखमा झुन्डाएर होइन, यो एउटा मानवताको हिसाबले अलिकति नराम्रै काम हो होइन। यसरी जङ्गलमा फोहोर फाल्नुभन्दा चाहिँ आफूलाई पनि फोहोर मन पर्दैन भने होइन। अफकोर्स यहाँको एनिमल्स, बर्ड्स होइन, यो चराहरू किराहरूलाई पनि यस्तो फोहोर इन्भाइरोमेन्ट चाहिँ मन पर्दैन। यति कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ। यी लगेर फोहोर ल हेर न, ल यस्तो भित्रभित्र मान्छे चाहिँ के गर्न आउँदो रहेछ होइन। त्यही भने मान्छे नै अबुझ भएपछि के हो नि त? बुझ्यो होइन, यो हेप्या हो नि। खै त हाम्रो केटाहरू त यार आउँदै आएन यार। साथीहरूलाई कुरा कम्तीमा पनि 10 मिनट भयो होइन। यहाँ चाहिँ गोर्खा बिहाले हेरिरहेको छ अनि बल्ल आइपुग्यो ल डनहरू होइन। कति ठाउँमा ओह्राल्दै लिएर कक्कुको पोसो घट्यो क्या। फिलिलिली आयो त्यहाँ। यो त अब खुङ्गार भयो, जडीबुटी खाएर हुन्छ बेलामा। अब त्यो अब दुबई गएर आएको कति वर्ष भयो सर्भिसिङ नगरे। त्यो पनि मैले आएर नि सर्भिसिङ गरे हैन।
सर्भिसिङको कारणले हाम्रो सागरको स्कुटर हल्का ढिला आयो होइन त्यही माथि उहाँ हेर्नु म ज्यान यो यत्रो मान्छे बस्या भएर नि हो कि है फेरि मेरो स्कुटर चाहिँ यस्तो छ ल्याङफ्याङ अनि उक्लिन्छ अब केटाहरूलाई नि भेट्यो अब फेरि हामी माथितिर जाँदैछौँ नि यो चाहिँ राइनोको यहाँनिर नेसनल पार्क भन्छ राइनोको स्कुल हो यो चाहिँ होइन राइनो त आउँछ नि यतातिर चितवनमा एक सिङे पाउँछ यहाँ चार सिङ भएको पचास सिङे भेट्यो भने अस्ति गर्ने भएन नि त्यस यहाँनिर निकाय हुन्छ नि आफ्नो यहाँको प्रतिनिधिहरूलाई भनेर यो बाटो चाहिँ जसरी पनि बनाउनु पर्यो सरकार होइन यति कुरा चाहिँ सबै यहाँको अब यहाँ बसोबास गर्ने मान्छेहरूले पनि बुझिदिनु पर्यो ठेकेदारहरू पनि यो बनाउने छोड्ने काम गर्नु भएन एउटा राम्रो ठेकेदारले चाहिँ यो काम हातमा दिनु पर्यो यो काम होइन अनि मजा आउँछ यो पनि अलिक टुरिज्म एरिया हो खास गरी यो बाटोको कारणले पनि कतिपय मान्छेहरू चाहिँ होइन बाटो यस्तो छ हो नजाउँ त्यहाँ गएर के गर्ने भन्ने हुन्छ होइन बाटोको कारणले पनि कति मान्छे त आउँदैन अब त झन् अहिले अब यो रेनी सिजन स्टार्ट हुँदैछ होइन रेनी सिजनमा झन् यस्तो खाबिल्टो यताउता यहाँ खाल्टो उता खाल्टो होइन यहाँ चाहिँ अब कति मान्छेहरू फ्यामिलीहरू आउँछ टुरहरू आउँछ साथीभाइहरू टुर आउँछ गर्लफ्रेन्ड टुर आउँछ त्यसलाई पनि एकदम राम्रो ठाउँ छ तर बाटो नै यस्तो भएपछि त न फ्यामिली आउँछ न केही आउँछ अनि यहाँको इकोनोमिक कन्डिसन त्यसरी यहाँबाट उकाल्दैछ चुइँ उक्लिँदैन यता पनि खास गरी बाटो जानुपर्ने क्या भाइ यता पनि At last we are in तारेवीर कहाँ के होला बियर आएछ हो घाममा कसै होटेलमा बसेर खाऊँ न यार उ त्यो बियर आएछ हजुर जाउँ त्यहाँ बसेर खान पाउँदैन उ त्यहाँ दिस इज गोर्खा वान एन्ड ओन्ली प्रिमियर बियर है ल चेस हानिदिउँ न चेस यो चाहिँ पवन चेस है सागर कस्मिक डङ्गोल रे मर्छन् थियो है कसरी डङ्गोल हो थाहा जे गरेपछि केटाहरूको रमाइलो पलहरू सुन्यौँ न मजाले मिला है नाउँसँग निभा भने आगो लाग्यो जस हामी भ्यूमा बसेर खाइरहेछौँ यो चाहिँ हाम्रो यहाँ माथि तारेभिरबाट देखिने भ्यू हो होइन काठमाडौँ यहाँ चाहिँ हल्का रुखले हल्का देखाएको अब चाहिँ दिस इज तारेवीर इन्डिङ अफ भ्लग है एक बक्खामा बाँकी केही छैन यो चाहिँ अब इन्डिङ अफ भ्लग होइन तारेवीरबाट यस्तो भ्यू देखिन्छ अनि हामी चाहिँ अब जानु लाग्यो यो चाहिँ कस्मिक हामी पनि हाल्छौँ यो पछाडिपट्टि देखेको चाहिँ सुन्दाखान भन्छ है यस्तो अगाडि चाहिँ दामी देखिन्छ फेरि यो अब मेरो साथी चाहिँ हल्का लागेको छ उसलाई हो यो पनि देख्नु पऱ्यो ओके बाई बाई मान्छेहरू चाहिँ टम्नै आउनुहुन्छ है यहाँ घुम्नलाई यो चाहिँ हाम्रो तारेभिर हो होइन तारेभिर आयो भने हामीले हर्स राइडिङ पनि पाउँछौँ यो चाहिँ अब यहीँको लोकल हर्स हो होइन भाइ हो दाइ ऊ चाहिँ मेरो आफ्नै भाइ हो म चाहिँ प्रमोट गर्न हिँड्दा हो होइन यसरी यहाँ नि मलाई त दुःख दिनु मन थिएन तर के गर्ने मजा आउँदाखेरि
कसम एनिमललाई दुःख दिन चाहिँ मन थिएन है भयो ल जे तारे भिर आउनुभयो भने हाम्रो भाइले भेट्नुहुन्छ भाइ अहिले सधैँ आउँछु हजुर दाइ कति छ टिकटको नि भन्देऊ न यसो टिकटको 100 रुपिस मात्र हो 100 रुपिस हो हैन ल है हजुरहरू हामी चाहिँ अब तारभिरबाट फर्केको एक बक्सा बियर पनि सक्यो गोर्खा ठिक्क आनन्द भइरहेछ कहिलेकाहीँ होइन केटाहरू नै आउँदैछ यहाँ चाहिँ फेरि पुरै यस्तो छ फेरि तपाईँको पुरै हो बिस्तारै ल यो ब्रो यो यहाँनिर नि होमस्टेहरू छ मजाले आउनु सक्नुहुन्छ है ओ एकछिन गुड बिस्तारै ल हामी चाहिँ अब तारभिरबाट फर्किँदैछौँ हामीले चाहिँ खासै के देखाउनु खोज्यो होइन हामीले यहाँको बाटो है किनकि जो मान्छे जहाँमा पुग्नु पर्छ नि त्यो मान्छेको लागि एउटा बाटो चाहिन्छ क्या होइन ब्रो त्यसैको लागि होइन त्यो पनि म चाहिँ बाटो देखाउन लागेको हो अनि जो मान्छे जहाँ गएर जुन यतिको बाटोमा अब के आउँछ के ल अब चाहिँ हामी जाँदैछौँ अब चाहिँ हाम्रो पनि गाउँठाउँ आउन थाल्यो यस्तो छ यो यस यता उतापट्टि यो क्लाउडी भएको देख्छ होइन इट इज कल्ड शिवपुरी नेसनल पार्क होइन यो चाहिँ अब नेपालकै दोस्रो ठुलो नेसनल पार्क हो तर अब यहाँनिर के भएको छ के भएको छैन थाहा छैन होइन बट यो होइन यस्तो बवाल ठाउँ हो कि यो नेसनल पार्क हुन्छ नि यो भित्ता यो चाहिँ नेपालकै सेकेन्ड ठुलो नेसनल पार्क हो क्या उतासम्म छ उता तपाईँहरूले देख्न सक्नुहुन्छ होइन उता भित्तासम्मै हो यो बिस्तारै भित्तासम्मै हो है तरको कुरा छैन यो ठाउँमा अहिले चाहिँ अलिअलि सरकारले ढलानहरू गरेको छ बट यो ढलान पनि पानी सिजनमा आफै निस्किँदै जान्छ किनकि ढलान हो होइन एकछिन यता राखेर कुरा गर्दै गरे हुन्छ ओके मेरो साथीलाई यसरी आवाजहरू सुन्न पाउँछ है इट इज मोस्ट ब्युटिफुल प्लेस अफ काठमाडौँ होइन रमाइलो भेग हो यो एकचोटि प्लिज नडराइकन घुमिदिनु होला है यसरी हुन्छ नि खोइ थाहा भएन यहाँ मेरो साथीको एक्स गर्लफ्रेन्ड भेटेछ यहाँ उसलाई चाहिँ एकदम टेम्पर भइरहेछ जम भयो छोडिदियो होइन यस्तै हो क्या छोडिदियो क्या केही पनि हुँदैन किनकि सिजियर एक्स हो नि त होइन तिम्रो पहिलाको गर्लफ्रेन्ड होला मलाई पनि थाहा छैन है तिम्रो पहिलाको गर्लफ्रेन्ड हुनसक्छ त्यति हो कुरा चाहिँ हामी चाहिँ अहिले अब ठ्याक्क वासिक आउन लाग्यो है त्यसरी हाइकिङहरू आइरहेछ मान्छे मेरो मार्क्स खोइ मार्क्स मार्क्स कोहीमा मेरो मार्क्स चाहिँ अघि म चढेको भाइहरूको घोडा चाहिँ हो ऊ चाहिँ मेरो भाइको साथी रहेछ त्यसरी उसलाई मलाई चार्ज लाग्दैन भन्दै थियो तर आए गिभ हिम 150 रुपिस है किनकि उनीहरूको बिजनेस हो होइन त्यही भएर मैले घोडा फ्रीमा चढेन होइन त्यही भएर हो भाइ जान्छु ल भाइ ल है थ्याङ्क यू है भाइ ल भाइ गए ल है ऊ चाहिँ भाइ हो मेरो साथीको भाइ रहेछ अनि उसले मलाई घोडा चढाएको थियो क्या माथि तर भाइले पैसा लिँदिनँ भन्दै थियो अब उसको बिजनेस हो नि त 150 रुपिस आई गेभ हिम होइन मेरो साथीले पनि 100 रुपियाँ दियो 100 रुपियाँ दिने साथी चाहिँ होइन ऊ हो फेरि 100 रुपियाँ चाहिँ उसले दियो घोडा चढेको होइन अर्को साथीलाई नि चढाउने भनेको मान्नु जाँदैछौँ आजको भ्लग चाहिँ धेरै लामो हुन्छ होला किनकि यो गएर आएको हो नि त त्यही भएर ऊ केटाहरू चाहिँ यहीँ कुर्दैछ लेट्स गो डोन्ट सो ड्याड बेबी डोन्ट सो ड्याड
त्यही हामी चाहिँ तारिहरू त्यो डाँडाभन्दा माथि थियो कि अहिले चाहिँ हामी यहाँ आयो होइन। यो चाहिँ अब वासिक भन्छ यो ठाउँलाई चाहिँ यहाँको वासिक स्कल वासिक होइन। इट्स इन पुरानी गण्ठ नगरपालिकामा पर्छ यो होइन। रमाइलो ठाउँ अघि जहाँबाट हामीले बियर किनेको थियौँ त्यही पसल पुग्दैछौँ है अब है। एउटा बियर किन्छौँ होइन साथी इन योर सप ओके होइन नट यु क्यान बाई नो यार हो दिस इज नट दिस इज यही पसलमा अघि आयो बियर किन्छ ल मेरो पसलमा एउटा किन्नु यिनी हामी आइसकिँदैछ हिँड्न 10 मिनट पुऱ्याइदिनु 400 रुपियाँको बियर किन्नु ब्लगमा हो होइन जे बोल्न पनि पाएन। इट्स र फुटेज है र फुटेज धानहरू यु क्यान म्युट द साउन्ड ओके यु क्यान ए देखिरहेको हाम्रो हिल हुन्छ नि अप हिल अनि यिनीहरू चाहिँ सबै नेसनल पार्क है। सिलगढी नेसनल पार्क इट इज द सेकेन्ड रिजेस्ट इन नेसनल पार्क होइन। नेपालको सबभन्दा हुन्छ नि ठुलो भनौँ न सेकेन्ड ठुलो नेसनल पार्क हो यो क्लाउडी भेग चाहिँ है। यहाँदेखि उता हो यहाँ यो रुखको सिधा त्यहाँसम्म पर्छ। कस्मिरको जग्गा रे ओए कस्मिरको जग्गा रे यो चाहिँ हाम्रो साथीको जग्गा रहेछ। अब दामी हुने भयो ल जम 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 गाडीहरू पनि गएर रहेछ जो टुरिज्म एरिया हो। अघि मैले बाटो देखाइहालेँ त्यो बाटोहरू चाहिँ राम्रो हुनु पऱ्यो किनकि मेरो स्कुटर मेरो साथीले चलाउँदैछ उसलाई थाहा होइन नि त कसरी चलाउँछ। यस्तो छ यहाँको रोड पनि राम्रो त होइन। यो चाहिँ यो क्लाउडी भेग छ नि यो चाहिँ नि नेसनल पार्क हो सिलगढी नेसनल पार्क। हामी कहाँ आयौँ भन्दाखेरि होइन वासिकको हेडक्वार्टर भन्छ नि वासिक भन्ने एउटा प्लेसको एउटा चोक मेन सिटी जस्तै भनौँ न एउटा चोक हुन्छ नि त्यहाँ चाहिँ चहल पहल हुन्छ यसरी मान्छेहरू बाहिर निस्केको हुन्छ त्यस एउटा आफ्नो गाउँठाउँमा होइन निस्केको हुन्छ चिया गफको लागि यताउता। तर यहाँनिर पनि मान्छेहरू त धेरै छ तर मान्छेहरूले अलिकति आफ्नो लोकल बिजनेसहरू हुन्छ यत्रो जग्गाहरू खाली छ होइन। अब यो सबै खाली छ क्या अलिअलि धान रोपेको छ यो देख्न सक्नुहुन्छ यो धान रोपेको अब यिनीहरू भनेको यस्तो छ तर कति जग्गाहरू छ होइन सबै यत्तिकै विदाउट युटिलाइजेसन अफ हुन्छ नि क्रप्स केही बालीहरू लाउनु भएको छैन। अब कति बज्यो भन्दाखेरि होइन अहिले टन्नै बजिसक्यो 1932 भनेको कति हो भन्दाखेरि 7:32 7 बजेर जस 7:30 बजिसक्यो बट छ इट्स भेरी होइन एकदम उज्यालो छ। यतातिर त यो त मार्केट हो नि त त्यही भएर यतातिरको बाटोहरू बस्तीहरू चाहिँ अलिक सिभिलाइज खालको देखिन्छ क्या। यो बाटोमा चाहिँ मान्छे नै हिँड्ने जस्तो देखिन्छ। मेरोबाट अब क्वालिटी कस्तो आएको छैन इग्नोर द क्वालिटी बट जस्ट टेक अ नलेज है त्यही मात्र भन्न चाहन्छु। मैले नलेज दिनु खोजेँ होइन बटल्छु होइन झन् यो एरियामा के भइरहेछ त हाम्रो एरियामा के भइरहेछ त्यति मात्रै हेर्नु यस यता यता लेफ्ट यहाँबाट लेफ्ट लाग्छ अब हामी यो चाहिँ बाँडे वासिकको इन्डिङ चिया नखाने नखाने चिया यस्तो छ है साथी चाम भन्छ तर बियर खाएको छ त्यही भएर हामी मिक्स नगर्ने भनेर चाहिँ कुरा सोचेको। गाइस हामी अब घुम्न जाने कहाँ खाने चिया बियर हान्ने हो बस्न चिया नखाने चिया खाने हो र चिया नखाने बियर हानेको त्यो
मेरो हाम्रो साथी हो उसलाई छुट्टिनु मन नहोला तर यहाँनिर चाहिँ धान चाहिँ रोपेछ है गाइस इट्स अ कल्चर अफ नेपाल है यो धान रोप्नु पानी लगाउनु होइन यो हतपति देख्न पाइँदैन आई लभ इट किनकि काठमाडौँमा पनि अझै धान खेतीहरू गरिरहेको छ क्या होइन इट्स अ लभिङ पोइन्ट यो चाहिँ एउटा मायाको एउटा हुन्छ नि एउटा टुक्रा हो क्या यो एग्रिकल्चर कल्चर होइन आई लभ कल्चर किनकि यताको बाटो पनि त्यस्तो छ होइन ल जाउँ उसले चिया खाँदिन भन्छ हामी चिया नखाउँ भन्छौँ होइन चिया नखाने भने बियर खाँदिन त अब चाहिँ होइन हामी हाम्रो साथी कस्मिक डङ्गललाई चाहिँ पुऱ्याउँदैछौँ होइन उसलाई पुऱ्याइदिएपछि हामी भ्लगको एन्डिङ गर्छौँ है भ्लगको एन्डिङ गर्छौँ अब इट्स कल्ड अब के भन्छ बाँडे पाखा है अब बाँडे पाखा स्टार्ट भयो अनि त्यसपछि अब हाम्रो घर पनि आउँदैछ यहाँ पनि सानो बाटो छ तर बिग्रेको छ क्या यो पनि हल्का अब सचाउन पाए चाहिँ राम्रै हुन्छ यस्तो छ होइन यतातिर बाटो पनि सानो छ बिग्रेको छ है यहाँको प्रतिनिधिहरू चाहिँ अब चुप्लाएर बसेको छन् अब हामी युथहरूले त के भन्ने हो र यही अपलोड गर्ने हो होइन यही मार्फत बन्यो भने बन्यो नत्र अब वी विल राइट जस्ट वी विल राइट होइन माथि एउटा खिचेको टाइम ल्याप्स पनि राम्रै आएको छ है पवन तर सानो थोरै सेकेन्डको छ पटल साई विल अपलोड द्याट भिडियो होइन म त्यो अपलोड गर्छु यो चाहिँ अब हामी चाहिँ टेक्यौँ होइन भङ्गाल है यहाँदेखि चाहिँ भङ्गाल सुरु हुन्छ अब अलिकति उता पुगेपछि रुद्रेश्वर हो होइन चप्ली हेर्नु नि रुद्रेश्वर हो अब चाहिँ रोडहरू लास्ट बिजी हुन्छ होइन फेरि हामी यतैबाट फर्किन्छौँ फेरि होइन तर हामी यतैबाट जान्छौँ होला रुद्रेश्वरबाटै जान्छौँ चप्ली निस्केर अनि भङ्गाल छिर्छौँ त्यहाँसम्मको भिडियो चाहिँ तपाईँलाई एकदम एक्सक्लुसिभ हुन्छ नि देखाउँछु होइन सबै नछुटाइकन देखाउँछौँ हामी अब त बिजी हुन्छ रोड बढाउँछ ए नेसनल पार्क अघि उता देखाएको थियो अब यस्तो गरेर यो देखिरहेको जुन डाँडा छ त्यहाँ त्योभन्दा हल्का उतासम्म चाहिँ हाम्रो नेसनल पार्क छ कश्मीर चाहिँ जाँदैछ होइन हामी चाहिँ रुद्रेश्वर चोकभन्दा हल्का थोरै एक सेकेन्ड कस्मितले चाहिँ हामीलाई बियर अफर गर्दैछ अब केटाहरूको चाहिँ कुरा सुन्नु हामी के गर्ने यसको गर नि त तिनवटा गरिदिउँ नि त 13 मिनट लिने होइन त किनभने यसले महँगोमा बेच्नुपर्छ यसकोमा लिँदैन त्यो पनि 13 पैसा लियो नि त मलाई 400 कस्मित ल है राम्रोसँग जाऊ घर जा मजाले गएर बुढीलाई मजाले के भनेको छ सब भन् होइन यसले के भन्यो होइन राम्रोसँग भन् कि आफ्नो यो चाहिँ अब रुद्रेश्वर उति बत्ती बल्ला ठाउँमा चाहिँ रुद्रेश्वर होइन कस्मित है ल बाई बाई हामी जाँदैछौँ त बियर किन्न चुलाएर अरू कुरो चाहिँ 400 एउटा बियर आउँछ अब हामी रुद्रेश्वरबाट चप्ली जाँदैछौँ चप्लीबाट भङ्गा जाँदैछौँ है कौन यस्तो भइसक्यो लकडाउनको बेला पनि खुलेकै छ ए गाडीहरू त मस्त चलिरहेको होइन यसरी ओभरटेक गर्न पनि पाइँदैन खोइ साइड लाइट खोइ साइड माथि छ माथि गरेको किन करायो त तपाईँको पछिदेखि रायो कराइसकेपछि आउँदैछ उसलाई चाहिँ छोडेर आएको उता हेरेर आम्मा है उज्यालो केटाहरूले सरी है You can mute it. I can't see. अझै स्मल चप्ली छिरेर होइन साइडले पनि त्यसो छोडिदिले चप्ली छिर्दैछौँ छिर्यो अब साथी पनि आउँदैछ होइन सागर
भनेपछि भिडियो नै रेसर हो क्या होइन यो चाहिँ अब मेरो गाउँ आउनलाई मेरो घर पनि आउनलाई होइन 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड 10 9 ल 9 This is 8 7 6 5 4 3 2 1